परमेश्वरको न्याय र यस बारेमा पत्रुस के भन्छन्? प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू हो, हाम्रो जीवनमा कहिले काहीँ यस्तो प्रश्न आउँछ, किन असल मानिस दुःख पाउँछन्? किन अन्याय मानिस कहिले काहीँ सफल देखिन्छन्? के परमेश्वर साँच्चै न्याय हुनुहुन्छ? आजको सन्देशको केन्द्र यही हो, परमेश्वरको न्याय। र विशेष रूपमा प्रेरित पत्रुस ले यस बारे के सिकाउँछन् हामी त्यो पनि बुझ्नेछौँ। परमेश्वरको न्याय के हो? परमेश्वरको न्याय भनेको सत्यलाई स्थापित गर्नु, गलतलाई सुधार्नु, विश्वासीलाई बचाउनु, पापलाई हल्का रूपमा नलिनु। परमेश्वरको न्याय केवल दण्ड होइन, सत्य प्लस प्रेम प्लस पवित्रता हो। एक असल न्यायाधीशले अपराध देखेर मौन बस्दैन। यदि उनले दण्ड दिएनन् भने उनी दयालु होइन, अन्याय ठहरिन्छ। त्यस्तै परमेश्वर प्रेम हुनुहुन्छ, त्यसैले न्याय पनि हुनुहुन्छ। पत्रुस के भन्छ त न्यायको विषयमा? पहिलो पत्रुस 4:17 न्याय परमेश्वरको घरबाट सुरु हुन्छन्, अर्थात् परमेश्वर पहिले आफ्ना जनलाई शुद्ध पार्नुहुन्छ, विश्वासीलाई अनुशासन गर्नुहुन्छ। न्याय केवल संसारको लागि होइन, हामीबाट पनि सुरु हुन्छन्। दोस्रो पत्रुस 3:9 पत्रुसले स्पष्ट भन्छन्, परमेश्वर ढिलो गर्नुहुन्न तर धैर्य गर्नुहुन्छ, सबैले पश्चाताप गरून् र बाँचुन् भनेर। यहाँ ठुलो सत्य छ, परमेश्वरको ढिलाइ न्यायको अभाव होइन, दया हो। पहिलो पत्रुस 2:23 येशूको उदाहरण दिँदै पत्रुसले भन्छन्, उहाँले आफैलाई न्याय गर्ने परमेश्वरको हातमा सम्पन्न भयो। यसले के सिकाउँछ? बदलामा हाम्रो काम होइन, न्याय परमेश्वरको काम हो। नोआको समयमा मानिसले पाप गरे, तर परमेश्वरले नोआलाई बचाउनु भयो। न्यायमा दण्ड र कृपा दुवै छन्। प्रिय मित्र, इजरायलीहरू मिश्रमा पीडित थिए, तर समय आएपछि न्याय भयो। परमेश्वर मौन देखिन सक्नुहुन्छ तर निष्क्रिय हुनुहुन्न। एकता राज्यमा 2 पाटा हुन्छन्, यदि एकातिर मात्रै ओजन भयो भने असन्तुलन हुन्छन्। परमेश्वरको न्यायले संसारको असन्तुलनलाई अन्ततः सही बनाउँछन्। आज सन्तुलन देखिए पनि अन्तिम परिणाम सन्तुलन नै हुन्छन्। सन्त अगस्टिन हिप्पोले भन्नुहुन्छ, गॉड इज always just even when we do not justice his time। कहिले काहीँ हामीलाई न्याय देखिँदैन, तर परमेश्वरको समय सधैँ सही हुन्छन्। एक दार्शनिक स्क्राटेचले भनेका थिए, साँचो मानिसलाई अन्ततः कुनै पनि हराबीले जित्न सक्दैन। दार्शनिक दृष्टिकोणले पनि सत्य दीर्घकालीन रूपमा विजय हुन्छन्। यही परमेश्वरको न्यायको सिद्धान्त हो। नेल्सन मण्डेलाले 27 वर्ष जेल जीवन बिताएपछि भन्नुहुन्छ, फ्रीडम कम व्हेन वी चोइस जस्टिस ओभर रिभेनिङ। उनको जीवनले देखायो धैर्य र सत्य र क्षमाले अन्त्यतः न्याय ल्याउनेछ। हामीले अनुभव गर्नुपर्ने अवस्था, मेहनत गर्दा पनि मान नपाउनु, झुटो आरोपहरूको सफलताले अन्याय जस्तो लाग्नु। तर पत्रुसले सिकाउँछन्, पीडामा पनि विश्वासमा अडिग रहु। न्याय परमेश्वरलाई छोड, अन्तिम विजय सत्यको हुन्छ। प्रिय मित्रहरू, परमेश्वरको न्याय ढिलो हुन सक्छ, तर गलत कहिल्यै हुँदैन। पत्रुसले हामीलाई सिकाउँछन्, परमेश्वर धैर्यवान हुनुहुन्छ, उहाँ न्याय हुनुहुन्छ र विश्वास गर्नेहरूलाई अन्ततः उठाउनुहुन्छ। यदि आज तपाईँ अन्यको बीचमा हुनुहुन्छ भने सम्झनुहोस्, तपाईको पक्षमा बोल्ने अन्तिम न्यायाधीश परमेश्वर हुनुहुन्छ। यदि यो सन्देश तपाईलाई मन पर्यो भने लाइक गर्नुहोस्, शेयर गर्नुहोस्, कमेन्टमा परमेश्वर न्याय हुनुहुन्छ भनेर लेख्नुहोस् र परमेश्वरले तपाईलाई धैर्य, विश्वास र न्यायमा अडिग रहन शक्ति देऊन्। परमेश्वरले तपाईलाई आशिष दिनुभएको छ। हस्त, धन्यवाद।